जोया जीवन केस अब सबैका लागि नयाँ केस रहेन यसले धेरै रूप धारण गर्यो कसैले जोयाको पक्ष लिएर बोले त कसैले जीवनको पक्ष लिएर बोले खैर यसको वास्तविक कुरा के थियो ती एक एकवटा पक्ष लिनेहरूले पक्कै बताउन सक्दैनन् होला यसको सत्यता त यी दुवैलाई मात्र थाहा छ तर एउटा अनुमान के लगाउन सकिन्छ भने आफ्नो पतिसँग छोराछोरी लिएर बसेकी जोयाले पक्कै श्रीमानबाट पीडा नभोगेको भए उनी आफ्नो देश फर्किन्थिनन् होला भन्ने अनुमान पक्कै लगाउन सकिन्छ तर भनिन्छ श्रीमान श्रीमतीको झगडा परालको आगो हो जुन केही बेर हुर्र बल्छ तर त्यसपछि सोत निप्छ तर कसैले पनि परिवार बिगार्ने खेल भने पक्कै खेल्नुहुन्न हामीले एउटा कुरा पत्ता लगाएका छौँ हामीले सुने अनुसार एकजना चितवनकै पत्रकार सन्त कुमार चौधरीले आफ्नो स्ट्याटसमा लेखेका छन् जीवनको फोटो हाल्दै यो अन्तिम पटक हो जीवन तिमी आफूलाई निर्दोष साबित गर ठुलो हिम्मत लिएर जाऊ नेपाली बुहारी जोया र हाम्रा सन्तान काफी च्यापेर लिएर आऊ तिम्रो प्रेम झुटो थिएन 3 करोड नेपालीहरू बीच साबित गर र दुवैजना प्रण गर अबका दिनमा कुनै पनि शक्तिले छुटाउन नसकुन् हामी जोयालाई स्वागत गर्न आतुर छौँ र तिम्रो पछाडि 3 करोड नेपालीहरू छन् जोयालाई लिन भर्खरै फिलिपिन्स तर्फ लागेका जीवनलाई शुभकामना यो अभियानमा साथ दिने आङ्कामी शेर्पालाई धन्यवाद भनेर पत्रकार सन्त कुमार चौधरीले लेखेका छन् खैर यो एउटा राम्रो कदम पनि हुन सक्ला किनकि आफ्नी श्रीमती अनि छोराछोरी लिन उनी फिलिपिन्स तर्फ लागेका छन् तर जुन घटना बाहिर आएको छ त्यस्तै फेरि आगामी दिनहरूमा दोहोरियो भने पक्कै जीवनलाई कसैले पनि छान्ने छैनन् कता कता यो जातीयतासँग जोडिएको विषयवस्तु पनि बन्यो कि भन्ने हामीलाई लागिरहेको छ न त हामी सामाजिक अभियन्ता मीना खरेलसँग पछाडि छौँ न त जीवनसँग नै हामीले त तटस्थ रूपमा बीचमा बसेर यो घटनालाई नियालिरहेका छौँ भविष्यका दिनमा के हुने हो त्यो हेर्न बाँकी नै छ तर जोया बचाउ अभियानमा लागेकी अभियन्ता मीना खरेलले एउटा सार्वजनिक कार्यक्रममा यस्तो प्रतिक्रिया दिएकी थिइन् यही विषयमा समाजले वास्तविक कुरा भन्न सकेन भने अब हामीले किन भन्दा अतिरञ्जनका कुरा धेरै आउँछ म यहाँ त्यही कुरा यहाँको बिचमा राख्ने अनुमति चाहन्छु यही समाजमा रहेकी एउटी नानी पछिल्लो समयमा घरेलु हिंसा प्रभावित मानव पेटीमा परेका महिला बालबालिकाहरूको संरक्षणलाई काम गर्छु यही एउटा जीवन थापानगर भन्ने भाइबाट विवाह गरेर फिलिपिन्सबाट ल्याएकी नानी जो तपाईँले प्रत्यक्ष देख्नुहुन्छ जान्नुहुन्छ जानकार हुनुहुन्छ जसले खेतीको कुरा तपाईँहरू प्रत्यक्ष देख्नुहुन्छ हामी यो 4 महिना संरक्षण मात्रै गरेछौँ त्यो संरक्षण गरेर हामीले अपाइसम्मत भएका कागज पत्र बनाएर उनको इच्छा चाहना अनुसार उनी फिलिपिन्स गए जाने प्रशासन हामी मात्रै छैनौँ यहाँको राज्य यहाँ स्थानीय रत्ना नगरपालिका वडा समिति लगायतको सरकारीका जिल्ला प्रशासन कार्यालय जिल्ला प्रहरी कार्यालय महिला बालबालिका कार्यालय सहयोगी कार्यालय लगायतका कार्यालयहरू समय बसेर प्रक्रियाहरू भए हामीले एउटा संरक्षण केवलले संरक्षण मात्रै गर्न सक्छ पाल्न मात्रै सक्छ उसले के मलाई यस्तो प्रकृतिको सहायता गरिदिनुहोस् भने मैले सहायता गरिदिन सक्छ त्यतिसम्म हामीले गऱ्यौँ प्रत्यक्ष हामी यहाँ रत्न नगरपालिका आयौँ आगामी जिल्ला दवारी दिदी नारी जागरण केन्द्रको अब त्यस्तो प्रकृति गर्थ्यो हुनुहुन्छ हरेक दिन हामी सक्दै छौँ वासीहरू यस्ता प्रत्यक्ष गर्थ्यो हुनुहुन्छ आदरणीय दाजु ज्ञानराम मिश्र दाजु सामै सेवाको नगरपालिका अध्यक्ष विभिन्न अधिकारी दाजु लगायत स्थानीय समाज कार्यक्रम गर्नुभयो भन्नुभयो
मीना खरेलले प्रष्ट रूपमा सबैलाई सोधेकी छिन्, मैले केही गल्ती गरेको भए म सजाय भोग्न तयार छु। हामी पनि भन्छौँ, कसैको उद्धार गर्नु गल्ती कदाचित हुन सक्दैन। जुन रूपमा घटना बाहिर आएका छन्, यसले निकै ठूलो रूप लिइसकेको छ। कता कता जातीयतासँग जोडिएको विषय वस्तु पनि बन्यो यो घटना। कदाचित पनि यो घटना जातीयतासँग जोडिनु हुँदैन र श्रीमान र श्रीमती एक रथका दुई पाटा हुन्। उनीहरू छुटिएर पनि बस्नु हुँदैन र जीवनलाई पनि हामी अनुरोध गर्छौँ, उनले आफ्नो जिन्दगी आफ्नी श्रीमतीसँग अनि छोराछोरीसँग सुखका साथ अनि खुसीका साथ बिताउन सक्नुपर्छ। किनकि हामी नेपाली भएर अरूको दुःख त देख्न सक्दैनौँ भने, विदेशबाट एउटा श्रीमती बनेर आएकी ती जोयालाई जीवनले पक्कै पनि साथ दिनेछन् र सुखका साथ राख्नेछन्। हाम्रो पनि शुभकामना।